अभिनेता पल शाह र गीता ढुङ्गानाले अभिनय गरेको नयाँ गीत यति बेला सोसियल मिडियामा निकै चर्चामा रहेको छ उक्त गीत काठमाडौँको बसन्तपुरमा सुटिङ भएको थियो नमस्कार हेदर सुखबिन यहाँ सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानलमा नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने होला पछिल्लो समय अभिनेता पल शाहले तिजको गीतको सुटिङमा डान्स गर्दै गर्दाको भिडियो यति बेला टिकटकमा निकै भाइरल भइरहेको छ उक्त गीतमा मोडल गीता ढुङ्गाना समेत देखिएको छ विक्रम चौहानको निर्देशनमा तयार गर्दै गर्दाको उक्त गीत काठमाडौँको मध्यमुटुमा रहेको बसन्तपुरमा सुटिङ भएको थियो उक्त मन्दिरको लोकेसनलाई विशेष केन्द्रित गराउँदै सुटिङ गर्दै गर्दा दिउँसोको समयमा भएर त्यहाँ दर्शकको भिड निकै ठुलो देखिएको थियो उसो त अभिनेता पल शाहको फ्यान फलो निकै ठुलो भएको कारणले त्यहाँ भिड ठेक्न हम्मे हम्मे परेको थियो त्यति मात्र होइन गीतमा दर्शक जति रमाएका थिए त्योभन्दा धेरै अभिनेता पल शाहको डान्स देखेर खुसी हुँदै दर्शकको भिड निकै बढिरहेको थियो उक्त गीत कहिले सार्वजनिक होला धेरै दर्शकले यति बेला चासोको रूपले हेरेको देख्न सकिन्छ गीतलाई धेरैभन्दा धेरै दर्शकले सेयर गरेका छन् भने गीतका केही भिडियो तथा क्लिप्सहरू यति बेला सोसियल मिडियामा अपलोड समेत हुन थालेको छ दर्शकले एकदमै रुचाउने अपेक्षा गरेको यो गीतको चर्चा निकै चुलिन थालेको छ हुसु त अभिनेता पोल शाहको अधिकांश गीत दर्शकको बहुआकांक्षित बन्ने गरेको छ यो गीतको त धन यति धेरै चर्चा छ कि दर्शकको बिचैमा अभिनेता पल शाहले छम चम छमी नाचेपछि त्यो दृश्यमा कैद भएका धेरै दर्शकले उनको आफ्नै मोबाइलमा समेत क्यामरामा कैद गरेर यो भिडियो यति बेला टिकटकमा अपलोड गर्न भएका छन् अभिनेता पल शाह यति ती बेला तिजको नयाँ गीतको लागि उनी सुटिङमा व्यस्त रहेका छन् आगामी दिनमा पल शाहको तिजको धेरैभन्दा धेरै म्युजिक भिडियो आउने तयारीमा रहेको छ आज हामीले नायक पोल शाहको नयाँ अपडेट दिने क्रममा पोल शाहको पछिल्लो समय सोसियल मिडियामा निकै भाइरल भइरहेको एउटा भिडियोको बारे चर्चा गरेका हौँ थप अपडेट हामी अर्को भिडियोमा दिनेछौँ अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ नमस्कार जय गीत जय सङ्गीत